रोहिजी यो कहिले पहिरो गएको? यो चाहिँ अहिले लगातार पर्दै गरेको यो पानीको कारणले गर्दा यो अस्तिको दिन गएको पहिरो 24 तारिक। त्यो के यहाँ कामहरू कस्तो प्रकारले तपाईँहरू चल्दैछ? खोइ यहाँ काम त खासमा अस्ति नै यो बर्खाभन्दा अगाडि भइसक्नुपर्ने, तर यहाँ खोइ के को कारणले गर्दा साह्रै ढिलो भयो काम चाहिँ, एकदम लेन्दी प्रोसेसमा भयो। यो बर्खाभन्दा अगाडि सकेको भए सायद यस्तो हुन्थेन होला। यो अस्ति गरेको पिचबोर्ड हेर्नुहोस्, 6 महिना नभइकनै यस्तो उयो भयो हो। हेर्नुहोस् न, यो 6 महिना नभइकनै बाङबुङ भयो, अन्त यहाँ माथि पनि गर्दा गर्दै पा उयो पहिरो आएर त्यस्तो भइगयो हो। खोइ अब कन्ट्रेक्टरहरूलाई चाहिँ हामी यही भन्न चाहन्छौँ कि हाम्रो यो बाटो चाहिँ होइन अब अलिक मजाले गरिदियोस्। अब होइन अब यत्रो 4 करोड कति लाख पैसा आएको छ, त्यो पैसा आएको अनुसार चाहिँ गरिदियोस्। यहाँ एकदम यो काम राम्रो भएको छैन तपाईँको। यहाँ माथि वालहरू फाउन्डेसनै बिना वालहरू गऱ्यो, नभए त्यो फाउन्डेसन राम्रो भएको त्यो वालहरू पड्किन्थेन। आज धेरै त्यस्तो भएपछि यो नालीहरू यो 8 बेग सिमेन्टमा यो 8 बेग बल्ल सिमेन्ट मात्रै लाउँछ। हेर्नुहोस् न, हिजो अस्ति बनाएको नाली, यो बनाएको कति पनि भएको छैन हो, भत्किएको। हेर्नुहोस् त हो, यस्तो छ। अब सायद अब कन्ट्रेक्टरहरूले चाहिँ अब राम्रो काम गरिदियो भने चाहिँ अब त्यही हो, हामी चाहिँ अब राम्रो काम गरिदियोस् भन्ने पक्षमै छौँ हामी चाहिँ। सरकारले चाहिँ अब होइन बजारहरू मात्रै नहेरेर यता हाम्रो गाउँ कुना काप्चाहरू पनि हेरिदियोस्। अहिले यो अविरल वर्षाको कारणले गर्दा यहाँ धेरै क्षति भएको छ। यहाँ माथितिर बाटो सबै बाटोघाटो भत्किएर बिजोग छ, मान्छे यो बस्नु डरसरी भइरहेको छ। अन्त सरकारले यता पनि अब ध्यान दियोस् है भन्न चाहन्छु। यो त हाम्रो 2017 वाल भएको। हजुर हजुर हजुर। अहिले त यो बारिस बेसी भएर चाहिँ अब पहिरो गएको। त खै यहाँ के तपाईँहरूले काम लगाउनु हुँदैछ कि? अहिले बन्द गरेको छौँ अहिले हामीले, किन पालले छोपिरहेको छौँ अहिले। किन चाहिँ के कारणले छोप्नु भएको छ? अब बारिस पर्दैछ, अब अहिले काम गर्न सकेनौँ हामीले। र यो कहिलेसम्म बाटो खोलिन्छ? बाटो खोलिन्छ अब टाइम लाग्छ नि सर। अब हिजो अस्ति पहिरो गएको होइन, 2017 हामीले वाल गरेको। हजुर। योपालि बारिस बेसी भएर चाहिँ अब पहिरो गएको। तर मान्छेहरूलाई सुविधै छ? गाडीहरू हिँड्दैछ? गाडीहरू सानो गाडी हिँड्छ, ठुलो गाडी हिँड्दैन। ठुलो गाडी हिँड्दैन? ठुलो गाडी हिँड्दैन। म कामै गर्ने मिस्त्री मान्छे हो म। कसको काम हो यो? यो अब दुईजना पार्टनरसिप, फुर्बा र रुद्र। रुद्र र फुर्बा? हजुर। उनीहरूले चाहिँ किन नगरेको अहिलेसम्म कुरा? होइन, गरिरहनु भएको छ बारिसले गर्दाखेरि अहिले, किन पानी बेसी बारिस भयो। म पेमा तामाङ। पेमाजी, जुन यहाँ काम हुँदैछ किन ढिलाइ भएको? अब यो लगातार यो मोटामोटी 7-8 दिनको पानी परेको परेकै। हजुर हजुर। त्यही कारण अब डिस्टर्ब हुँदैछ के काम के यहाँ कहाँ? होइन होइन, लेबरहरू प्रायः अब पानीले गर्दाखेरि घरबाट निस्केको छैन। हजुर। सामानहरू त हाम्रो एभाइलेबल छँदैछ। हजुर। यो कहिलेसम्म चाहिँ तपाईँहरूले सक्नुहुन्छ? अब यो विशेष पानी अलिकति रहेर भयो भने त हाम्रो काम त लगातार जारी नै छ। हजुर। के अब 1 महिनामा त हाम्रो यो दसैँभन्दा अगाडि त हाम्रो लक्ष्य त्यही पुग्ने हो। यो पानीले गर्दाखेरि नै हामीलाई बाधा भइरहेछ। हेर्नुहोस्, बाटो ड्यामेज छ, हामी यहाँबाट एक्सिडेन्ट नहोस् भनेर होइन हामी कन्सल्ट डिपार्टमेन्टसँग पनि बात मारेर हामी यहाँनिर ब्यारिकेसन लगाइरहेको छौँ, तल पनि ब्यारिकेसन लगाएको छौँ। अब उनीहरू आफै छोडेर तोडेर जान्छ भने त हाम्रो भन्नु केही पनि होइन, त्यसको जिम्मेवारी हामी पनि लिन सक्दैनौँ। यहाँनिर तपाईँहरूले चाहिँ उनीहरूको सेफ्टीको लागि चाहिँ यहाँ ब्यारिकेड गर्नुभएको छ? ब्यारिकेड गर्दैछ होइन, अब यहाँबाट पनि ब्यारिकेड तोडेर जान्छ भनेदेखि त हामी केही पनि भन्दैनौँ। अब जबरजस्ती तोड्छ र भोलिको दिनमा बाइचान्स एक्सिडेन्ट भयो भने हामी त्यो जिम्मेवारी लिँदैनौँ। अहिले पनि हामीले त तारपोलिङहरू ल्याएर यहाँ बाटोलाई चाहिँ सेफ्टी गर्नुको लागि चाहिँ के कारण हुन्छ, स्कुलको कारणले हो। मेन त स्कुललाई जोगाउनु छ। यो यत्रो ठुलो स्कुल छ यहाँनिर हो, अब यो स्कुल चाहिँ नभत्किस् भनेर चाहिँ यसो राखिदिएको छु। भीमजी, यो कहिले बाटो गएको? यो बाटो गएको त अस्ति कति तारिक भने 4 तारिकको गएको भाइ, यो बाटो 22 तारिक बेलुका होला, 22 तारिक बेलुका गएको यो बाटो भयो। हजुर। अनि अहिले किनभने अब यो बर्खा मासमा है, अनि अब यहाँनिर अब हामी गाउँवासी ग्रामवासीलाई अनि अलिकति असुविधा भइरहेको छ। अनि हाम्रो चाहिँ के छ भने हामी गाउँ मार्फत चाहिँ के छ भन्दाखेरि अब कोही पनि अब बाइचान्स यहाँनिर अहिले समय पनि यस्तो छ अहिले कोरोना भाइरसले गर्दाखेरि है, अनि साँच्चै अब कतिवटा बिमारहरू हुनसक्छ, अरू कोही पनि भिजेर हाम्रो बस्तीमा होइन गाउँ बस्तीमा हामीले
घाँस पात गर्नुपर्छ अनि त्यही कारणले कतिवटा त हाम्रो बिमार भयो भने लेकिन हाम्रो लागि त अहिले गाडीको बाटो छैन अहिले असुविधा छ अघि पनि दुईवटा गाडी हामीले डोरीले तानेर निकाल्यौँ यहाँ माथि अनि हाम्रो अहिले जुन चाहिँ हुनुहुन्छ यहाँ हाम्रो जिटिएको अध्यक्ष जो पनि हुनुहुन्छ हामीलाई उहाँले अब अलिकति हाम्रो यसरी बाटोघाटो चाहिँ अलिकति हेरिदिए अलिकति सुविधा हाम्रो लागि हामी जनता मार्फत चाहिँ अलिकति सुविधा पुर्याइदिएमा म प्रेम राईबाट धेरै हामी गाउँलेबाट पनि उहाँलाई हामी हाम्रो अध्यक्षज्यूलाई अनि धेरै धेरै हामी यहाँ अब यहाँ हाम्रो यो सन्देशहरू सुनिदिनुहुन्छ भने अब यो हाम्रो नयाँ बस अहिले कन्ट्र्याक्टर त अब यो रेनी सिजनमा अब बिचरा उहाँहरूले कन्ट्र्याक्टरले काम गर्दै थियो अनि अब यो अहिले अलकत्रको काम छ अब रेनी सिजनमा त अलकत्र हुँदैन अनि अलकत्रको काम त अहिले हाम्रो बाटो हो यो त हाम्रो उहाँहरूले बनाएर जानुहुन्छ अन्त हामीले नै अब यहाँनिर प्रायः जस्तो अब हामीले नै क्यान्सल जस्तै गऱ्यौँ किनभने अब उहाँ हाम्रो यो त हाम्रो बाटो भन्ने त अब हाम्रो विकास हो मूल विकास हो बाटो छ हाम्रो बाटो छ भने हाम्रो मूल विकास हो यो मूल विकास नै हाम्रो छैन भने आजको दिनमा बाटो छ भने त अब हेर्नुहोस् हाम्रो सब कुरोको जीविका चल्छ अनि हाम्रो यति हो बाटो बत्ती पानी हामीलाई सुविधा चाहिन्छ आज हाम्रो यही बाटो त अब कन्ट्र्याक्टरजीहरूले त गर्नु हुँदैछ हाम्रो श्री रुद्र दाजु अनि हाम्रो यो फुर्बा आसिङहरूले गर्नु त हुँदैछ अनि यहाँ अहिले यो रेनी सिजनले गर्दा काम बन्द भइरहेको छ होइन यो चाहिँ एकदम यो आज यो कन्ट्र्याक्टर मार्फत बिचरा उहाँले यहाँ हाई सेकेन्डरी स्कुल छ अनि यो हाई सेकेन्डरी स्कुल भनेको हाम्रो यो प्रोफिटी हो हाम्रो यो नानीहरू एउटा मन्दिर हो स्कुल भनेको एउटा मन्दिर हो अनि हामी यो भन्न चाहन्छौँ कि आज हामी जुन हाम्रो यहाँबाट हाम्रो कन्ट्र्याक्टर बाबुले कन्ट्र्याक्टर साहबले यहाँनिर आज हाम्रो बार ब्यारिकेड गरेको छ यो ब्यारिकेडमा चाहिँ हामीलाई धेरै धेरै छ हाम्रो गाउँले पनि बुझिदिनुपर्छ अनि अन्यबाट आउने गाडीबाट अनि यो गाडी जुनै अब चालक वर्गले पनि बुझिदिनुहोस् किनकि अलिकति घुमाएर अनि कि अब यहाँनिर अब हामी यो यो विषयमा म भन्दैछु अनि यो विषयमा अब यो यो रुद्र दाजु पनि ठिकै आउनुभएको छ अहिले म उहाँसँग व्यक्तिगत कुरा गर्नेछु अनि यो ठिकै छ अब यो ब्यारिकेडको लागि चाहिँ हामी गाउँले सबै अहिले यहाँ उहाँको पर्सनली खर्च लाएर पनि उहाँले बन्द गरिरहेकोमा हामी म धेरै धेरै म उहाँलाई धन्यवाद भन्न चाहन्छु किनकि उहाँको ज्यान जाँदैन किनकि हाम्रै मान्छेको ज्यान जान्छ यही ग्रामवासीको ज्यान जाँदाखेरि उहाँलाई हामीलाई अलि धेरै दुःख लाग्छ अनि यसै कारणले गर्दाखेरि अब यो यस कारणले अब जबरजस्ती गर्नुमा चाहिँ अब यो जबरजस्ती गर्ने काम चाहिँ हाम्रो होइन अनि अब यहाँको गाउँको मान्छेले बुझिदिनुपर्छ अनि सारा हामी बस्ती इलाकाको व्यक्ति मान्छेले सब व्यक्तिले एक एक व्यक्तिले बुझिदिनुपर्छ किनकि रात बिरातमा कुनै पनि लोड गाडी नहिँडाइदियोस् अनि म यो भन्छु किनकि यहाँ अब यस्तो कच्चा बाटो छ अहिले हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ यी हेर्नुहोस् अनि यो कच्चा बाटोमा आफ्नो यो जिउमा आफ्नो जिउ जाखिममा राखेर चाहिँ एकदमै हुँदैन यो हेरिहाल्नुहोस् यो एकदम डरलाग्दो कुरो छ अनि यो हेर्नुहोस् यो भित्रबाट अहिले यहाँ कन्ट्र्याक्टर साहबहरूले यो सबै लगाएर प्रोटेक्सन गरिदिएको छ यसमा चाहिँ यही भन्न चाहन्छु तपाईँको हेर्नुहोस् अब यो चाहिँ हामीले एकदम सुरक्षा रहनुपर्छ अनि यो सबैलाई मैले भनेको छु।